असार 25 गतेको भोटेकोसी बाढीले अरनीको राजमार्गको विभिन्न सात स्थानमा सडक पूर्ण रूपले कटान गरेको थियो। जुरे पहिरो नजिकै भएको कटानमा यसअघि नै 12 विषय नगरपालिकाले सडक खुलाइसकेको छ भने सोभन्दा माथितिर पनि सडक खुलाउन थालिएको हो। 12 विषयको खुर्सानी बारीमा खोला घटेपछि बगर माने सडक निर्माण गरी आइतबारबाट यातायातका साधन सञ्चालन हुन थालेका छन्। सडक नहुँदा आफूहरूलाई एकदमै असहज भइरहेको स्थानीयहरूले बताइरहेका थिए। राहत सामग्री लिनदेखि आवश्यक सामग्री बजारबाट खरिद गरेर ल्याउन पनि असहज भएको स्थानीयले गुनासो गरेका थिए। सडक नहुँदा र सडकमा माथिबाट ढुङ्गा झरिरहेकाले पैदल हिँड्न पनि असहज भएको यात्रुहरू बताउँछन्। सडक खुलाउनको लागि सडक विभागबाट एउटा स्काभेटर र एउटा लोडर परिचालन भइरहेको छ भने ट्रक कन्टेनर सङ्घ र फलफुल सङ्घले समेत एउटा स्काभेटर प्रयोग गरिरहेको छ। तातोपानी नाका खुलेसँगै सामग्री लिन गएका सयौँ मालवाहक सवारी साधन नाकामा नै अलपत्र परेर बसिरहेकाले ती सवारी साधनहरू ल्याउन पनि आफूहरूले स्काभेटर लगाएर सरकारलाई सहयोग गरिरहेको नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घले जनाएको छ। म चाहिँ उहाँहरूलाई साथ दिन्छु भनेर चाहिँ म हामीले पनि एउटा कालीमाटीको फलफुल व्यवसायिक र नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घले चाहिँ हामीले अहिले सडक विभागको र यहाँको स्थानीय सरकारसँग नै कुरा गरेर चाहिँ हामीले एउटा डोजरहरू ल्याएर हामीले यहाँ सहयोग गरे। नाकामा अलपत्र परेका सवारी साधनहरूमा स्याउ लसुन अदुवा जस्ता कुहिने सामग्री रहेका छन्। एउटा सवारी साधनको सामान कुहिँदा मात्रै 20 लाख क्षति हुने भएकाले पनि सडक चाँडै खोल्नुपर्ने सङ्घको भनाइ छ। अहिले जुरे सहित खुर्सानी बारी र खागदलमा सडक सुचारू भइसकेको छ भने नाकातर्फबाट पनि भोटेकोसी गाउँपालिकाले सिमानादेखि सुक्खा बन्दरगाहसम्मको सडक सुचारू गराइसकेको छ। अब सिरिसे जम्बुसहित लार्चा र लाकडाङका अस्थायी ट्र्याक खोलेर सडक सुचारू गर्ने तयारी गरिएको छ। एभिन्युज खबरका लागि सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट।